हेलो भाइ नमस्कार म भरत तपाईँ लाङयोग टिभीमा यहाँलाई स्वागत छ आज भने केही ब्लग बनाउने तयारीमा छु तपाईँहरूलाई सिद्धुवादेखि म्याङ्लुङसम्मको यात्रामा लैजानेछु र हामी त्यहाँ जाने भनेर तयार भयौँ तर यो मौसम खराबको कारण एकदमै समस्या भयो अब लजाउँ त तयारी भइहाल्यो जाउँ त समस्या आइहाल्यो हेर्नुहोस् त हुसुसु छ केही देखिएला कि भन्ने आशाले हामी अगाडि बढिरहेका छौँ अगाडि ढकल सर र मनु बहिनी गइरहेका छन् हामी पछाडि छौँ हुसु पनि छ र पानी पनि एकदमै छ यो समस्याको कारण म्याङ्लुङको यात्रा खासै फलदायी होला जस्तो त छैन तर के कसो हुने हो होइन हामी तपाईँलाई देखाउने नै छौँ यो भिडियो मार्फत मौसम कहाँ पुगेर सफा हुने हो थाहा छैन हामी निरन्तर अगाडि बढिरहेका छौँ ठाउँ ठाउँमा यसरी केही सफा होला जस्तो पनि देखिन्छ वरिपरिका परिदृश्यहरू हेर्दै जाने रह राम्रो अधुरै रह्यो हुन त म्याङ्लुङ नगएको पनि होइन निकै पटक भयो म्याङ्लुङ पुगेको तर पछिल्लो पटक रोड एकदमै राम्रो बनेको छ म्याङ्लुङसम्म पुग्नको लागि यसरी खराब मौसमका बावजुद पनि हामी जिरी पुग्यौँ तेर्थुमको जिरी बजार जसलाई जिरखिम्ती भनिन्छ र छोटकरीमा जिरी भनेर चिनिन्छ यो बजार पनि निकै साँगुरो रहेको महसुस हामी गर्न सक्छौँ वरिपरिका परिदृश्यहरू सहरको यो पुरै दृश्य हामी यात्राको क्रममा देखाउने कोसिस गरिरहेका छौँ आकाश धुम्मेदो छ यहाँ पुग्दाखेरि पानी चाहिँ यहाँ रहेनछ परेको थिएन पानी यति को सफा देखिन्छ यहाँको मौसम भने अहिलेको मौसम बाबा सम्झिने गाह्रो गाह्रो छ होइन समस्यामूलक मौसमलाई पार गर्दै जिरी बजार पनि पार त गऱ्यौँ तर यहाँभन्दा अगाडिको परिदृश्य हेर्दाखेरि हेर्नुहोस् त समस्या छ हामी सिद्र परेवादिनबाट आएको आउँदा आउँदै पानीले बजायो कि यतिकै बिरालोसँग भेटघाट गरौँ भनेर आएको कहाँ हो तपाईँको घर चाहिँ कुन दिनको हटिया लाग्छ त यहाँ दुई दिन यसरी वार्तालापछि हामी अगाडि बढ्यौँ र म्याङ्लुङमा रहेको मुख्य आकर्षणको बिन्दु यो बिरालोको मूर्ति हेरी अर्को बिरालो को मन्दिरतिर पनि गयौँ सिंहवाहिनी मन्दिर त्यसपछि यो हटिया लाग्ने ठाउँ नै रहेको स्ट्याच्यु हो मूर्ति यहाँ हटिया लाग्छ र शनिबार परेको थियो शनिबारको दिन म्याङ्लुङ बजार बन्द रहेछ केही किराना पसल लगायत होटलहरू सामान्य खुल्दा रहेछन् अरू बन्द रहेछन् र बर्खा सिजनमा यसरी लामो यात्रा गर्न समस्या रहेछ र अन्तमा घुम्दै फिर्दै त्यहाँ नास्ता गरेपछि हामी उही रूपमा फर्क्यौँ फर्किँदा फेरि उस्तै मौसम थियो आजलाई यति नै अर्को बसाइमा अर्को सामग्रीका साथ फेरि भेट्ने छौँ धन्यवाद